यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेपाली कांग्रेसका नेता एवं समाजवादी चिन्तक प्रदीप गिरीको गैराती निधन, आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने। नेता गिरीको निधनप्रति प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाद्वारा दुःख व्यक्त। नेकपा माओवादी केन्द्रले पार्टी पदाधिकारीको टुङ्गो लगायो, महासचिवमा देव गुरूङ चयन। आगामी निर्वाचनलाई लक्षित गरी नेपाली कांग्रेसद्वारा चुनावी अभियान घोषणा। निर्वाचनको स्वच्छता र निष्पक्षतामा प्रभाव पार्ने खालका नयाँ आयोजना र कार्यक्रम सञ्चालन नगर्न तीनै तहका सरकारलाई निर्वाचन आयोगको निर्देशन। र सोमालियाको राजधानी मोगादिशु स्थित एक होटलमा आतंकवादी समूह अल शबाबले गरेको आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका नेता प्रदीप गिरीको निधन भएको छ। क्यान्सर रोगबाट ग्रसित नेता गिरीको गैराती 9:30 बजे ललितपुरको मेडिसिटी अस्पतालमा उपचारका क्रममा 74 वर्षको उमेरमा निधन भएको नेपाली कांग्रेसले जनाएको छ। उहाँको उपचारमा संलग्न चिकित्सक तथा मेडिसिटी अस्पतालका क्यान्सर रोग विशेषज्ञ पंकज कुमार बर्मनले साँझ 9:30 बजे उपचारका क्रममा नेता गिरीको निधन भएको जानकारी दिनुभयो। विगत लामो समय भारतको मुम्बईका विभिन्न अस्पतालमा घाँटीको क्यान्सरको उपचार गराएर नेपाल आउनासाथ निमोनिया देखिएपछि उहाँलाई साउन 9 गते ललितपुर स्थित मेडिसिटी अस्पताल भर्ना गरिएको थियो। पिता मित्रलाल गिरी र माता पुण्यप्रभा गिरीका सुपुत्र प्रदीप गिरीको जन्म विक्रम सम्वत 2004 मा सिराहाको बस्तीपुरमा भएको हो। समाजवादी चिन्तक नेता गिरी नेपालको समकालीन राजनीतिका एक प्रखर विचारक हुनुहुन्थ्यो। नेता गिरी 2021 सालको राजनैतिक परिवर्तनपछि राजनीतिमा सक्रिय हुनुभएको हो। हाल प्रतिनिधि सभा सदस्य रहनुभएका उहाँ 2024 सालमा बनारसमा नेपाल छात्र संघमा निर्वाचित हुनुभएको थियो। उहाँ विक्रम सम्वत 2051 को संसदीय निर्वाचनमा सिराहा 5 बाट निर्वाचित हुनुका साथै संविधान सभा सदस्य निर्वाचन 2064 मा नेपाली कांग्रेसका तर्फबाट समानुपातिक सभासद चयन भई संविधान निर्माणको जिम्मेवारीमा संलग्न हुनुभएको थियो। दोस्रो संविधान सभा सदस्य निर्वाचन 2070 मा पनि नेपाली कांग्रेसका तर्फबाट समानुपातिक सभासद चयन हुनुभएको थियो। नेता गिरी प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 मा सिराहा 1 बाट निर्वाचित हुनुभएको थियो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनको खबरले आफू स्तब्ध भएको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले सामाजिक सञ्जाल मार्फत नेपाली कांग्रेसका नेता एवं नेपाली राजनीतिका वैचारिक र सामाजिक चिन्तक गिरीको निधनको खबरले आफू निकै स्तब्ध भएको उल्लेख गर्नु भएको छ। उहाँले नेता गिरीको निधनले नेपालले एक सच्चा र असल नेता गुमाएको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले दिवंगत नेता गिरीको आत्माको चिर शान्तिको कामना गर्दै यस दुखद घड़ीमा परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्नु भएको छ। नेपाली कांग्रेसले पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनप्रति दुःख व्यक्त गरेको छ। कांग्रेस संसदीय दलका सचेतक मीनबहादुर विश्वकर्माले शोक विज्ञप्ति मार्फत उहाँको निधनप्रति दुःख व्यक्त गर्दै दिवंगत आत्माको चिर शान्तिको कामनाका साथै श्रद्धाञ्जली व्यक्त गर्नु भएको छ। नेता गिरीप्रति श्रद्धाञ्जलीका लागि उहाँको पार्थिव शरीर आज बिहान 9 बजेदेखि 11 बजेसम्म नेपाल मेडिसिटी अस्पताल ललितपुरको शिवालयमा राखिने शोक विज्ञप्तिमा जनाइएको छ। श्रद्धाञ्जलीका लागि आज बिहान 11:30 बजेदेखि 2 बजेसम्म कांग्रेस केन्द्रीय कार्यालय बीपी स्मृति भवन सानेपामा उहाँको पार्थिव शरीर राखिने र त्यसपछि अन्त्येष्टिका लागि पशुपति आर्यघाटमा लगिने नेपाली कांग्रेसले जनाएको छ।
नेकपा माओवादी केन्द्रले पार्टी पदाधिकारीको टुङ्गो लगाएको छ। पार्टी केन्द्रीय कार्यालय कोटेश्वरमा हिजो बसेको स्थायी कमिटी बैठकले पदाधिकारीको टुङ्गो लगाएको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठकमा एक वरिष्ठ उपाध्यक्ष, एक उपाध्यक्ष, एक महासचिव, 7 उपमहासचिव, 9 सचिव र 1 कोषाध्यक्ष गरी 20 जना पदाधिकारीको नाम प्रस्ताव गर्नुभएको थियो। प्रस्तावलाई बैठकले पारित गरेपछि हिजो पदाधिकारीको टुङ्गो लागेको हो। बैठकले महासचिवमा देवप्रसाद गुरूङ, वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ र उपाध्यक्षमा कृष्ण बहादुर महरालाई चयन गरेको छ। माओवादी केन्द्रले यसअघि नै अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरिसकेको थियो। बैठकपछि प्रवक्ता कृष्ण बहादुर महराले स्थायी कमिटी बैठकले विशेष अधिवेशनसम्मका लागि पार्टी पदाधिकारी टुङ्गो लगाएको जानकारी दिनुभयो। यो अन्तर्राष्ट्रिय सम्बन्धमा पनि हामीले एउटा सन्तुलन कायम गर्यौं। एमसीसीलाई जसरी विवादास्पद बनाइएको थियो त्यसलाई चाहिँ हामीले संसदबाट विशेष अधिवेशन गर्ने निर्णय गरेका छौं। विशेष अधिवेशनसम्मको लागि पदाधिकारी तय गरेको छ, जसअनुसार अध्यक्ष कमरेड पुष्पकमल दाहाल, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कृष्ण बहादुर महरा, महासचिव देव गुरूङ, उपमहासचिवमा गिरिराजमणि पोखरेल, वर्षमान पुङ, हरिबोध गजरे, मदन शर्मा, पम्पा भूषाल, माध्यका यादव 7 जना। यसपछि सचिवमा शर्मा, चक्रपानी खनाल, लीलामणि पोखरेल, देवेन्द्र पौडेल, हितमान साक्य, हितराज पाण्डे, जिलाराम आचार्य, रामकारी र कोषाध्यक्षमा श्री राम ढकाल। गत पुस 11 देखि 18 गतेसम्म काठमाडौँको प्रज्ञा भवनमा सम्पन्न माओवादीको 8औं महाधिवेशन लगत्तै अध्यक्ष चयन गरे पनि पदाधिकारी भने टुङ्गो लगाउन सकेको थिएन। बैठकले मंसिर 4 मा हुने प्रदेशसभा तथा प्रतिनिधि सभा निर्वाचनका लागि घोषणा पत्र तयार गर्न वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा 17 सदस्यीय समिति समेत गठन गरेको छ। विद्यार्थी संगठनमा देखिएको विवाद मिलाउन पार्टी अध्यक्ष प्रचण्डलाई जिम्मेवारी दिने र केही विभाग र आयोगलाई केन्द्रीय कार्यालयको सल्लाहमा पूर्णता दिने निर्णय भएको प्रवक्ता महराले जानकारी दिनुभयो। यसैगरी प्रदेश विशेष समिति र सम्पर्क समन्वय समितिहरूका लागि प्रशिक्षण राख्ने कार्यतालिका समेत बैठकले तय गरेको प्रवक्ता महराले जानकारी दिनुभयो। नेपाली कांग्रेसले मंसिर 4 गतेका लागि तय भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई लक्षित गरी चुनावी अभियान घोषणा गरेको छ। नेपाली कांग्रेसले केन्द्रीय कार्यालय सानेपामा हिजो पत्रकार सम्मेलन गरी निर्वाचन लक्षित जनताको साथमा कांग्रेस अभियान अन्तर्गतका कार्यक्रमहरू सार्वजनिक गरेको हो। अभियान अन्तर्गत कांग्रेसले यही भदौ 10 देखि 24 गतेसम्म पहिलो चरण समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाएपछि दोस्रो चरण र प्रत्यक्षतर्फको उम्मेद्वारी दर्तापछि तेस्रो चरणका कार्यक्रमहरू सञ्चालन गर्ने प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। प्रवक्ता डाक्टर महतले अभियानका लागि सबै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाइने र उनीहरूका लागि अभिमुखीकरणका कार्यक्रमहरू सञ्चालन गरिने पनि बताउनुभयो। अभियानका क्रममा नागरिकता विधेयक, एमसीसी सम्झौता लगायत विभिन्न विषयमा नेपाली कांग्रेसको भूमिका एवं कांग्रेस नेतृत्वको सरकारले गरेका कामहरूका बारेमा जनतालाई जानकारी गराउने लक्ष्य रहेको प्रवक्ता डाक्टर महतले बताउनुभयो। यो अन्तर्राष्ट्रिय सम्बन्धमा पनि हामीले एउटा सन्तुलन कायम गर्यौं। एमसीसीलाई जसरी विवादास्पद बनाइएको थियो त्यसलाई चाहिँ हामीले संसदबाट पारित गरेर चाहिँ अनुदानमा बढी जोड़ दिने त्यो नीति लिएका छौं। नागरिकताको विषयमा कुप्रचार गर्न कोसिस गरिएको छ, जबकि यो कुरो चाहिँ कुनै विवादित विषय नै होइन, संविधानमा उल्लेखित विषय हो। संविधानले दिएको व्यवस्थालाई ऐन मार्फत कार्यान्वयन गर्न लागि हो। किन त्यहाँ के गरे रहेछ कि दिनु नपर्नेलाई नागरिकता दिन थाले रहेछ कि भने जस्तो चाहिँ भ्रम सिर्जना गर्ने, अन्यल सिर्जना गर्ने र जनमतलाई चाहिँ प्रभावित पार्ने कोसिस पनि भएको छ। यो कुरालाई पनि हामीले स्पष्ट रूपमा चिर्नु छ। प्रवक्ता डाक्टर महतले नागरिकताका सम्बन्धमा केपी ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत गर्न खोजेको व्यवस्था नै अहिलेको विधेयकमा समेटिएकाले यसमा दलहरू विभाजित हुनुपर्ने कुनै कारण नरहेको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्व कीर्तिमानी पर्वतारोहीहरूलाई सम्मान गर्नुभएको छ। प्रधानमन्त्री देउवाले प्रधानमन्त्री निवास बालुवाटारमा कीर्तिमानी आरोही सानु शेर्पा, निमा ग्याल्जेन शेर्पा र पासाङ लामु शेर्पालाई हिजो सम्मान गर्नुभएको नेपाल पर्वतारोहण संघका महासचिव मोहन लम्सालले जानकारी दिनुभयो। आरोही सानु शेर्पाले
8000 मिटर भन्दा अग्ला विश्वका 14वटा हिमालको 2 पटक सफल आरोहण गरेर विश्व कीर्तिमान कायम गर्नु भएको छ। यस्तै निमा ग्याल्जिन शेर्पाले 8000 मिटर भन्दा माथिका विश्वका 14वटै हिमाल आरोहण गरेर कीर्तिमान बनाउनु भएको छ। पासाङ लामो शेर्पाले पाकिस्तानको नाङ्गा पर्वत आरोहण गरेर पहिलो पटक महिला आरोहीको कीर्तिमान कायम गर्नु भएको छ। त्यस अवसरमा प्रधानमन्त्री देउवाले कीर्तिमानी आरोहीले हिमाल आरोहणमा बनाएको कीर्तिमानले नेपाललाई अन्तर्राष्ट्रिय जगतमा थप पहिचान प्रवर्धन गर्न महत्वपूर्ण भूमिका खेलेको भन्दै पर्वतारोहीहरूको प्रशंसा गर्नुभयो। कीर्तिमानी आरोहीका साथमा पर्यटन मन्त्री जीवनराम श्रेष्ठ, सांसद जीव छिरिङ लामा, पर्वतारोहण संघका अध्यक्ष निमा नुरू शेर्पा लगायत पर्यटन व्यवसायीहरू बालुवाटार पुग्नु भएको थियो। निर्वाचन आयोगले मतदातालाई प्रभावित पार्ने एवं निर्वाचन स्वच्छता र निष्पक्षतामा प्रभाव पार्ने खालका कुनै पनि नयाँ आयोजना तथा कार्यक्रम सञ्चालन नगर्न नगराउन तीनै तहका सरकारलाई निर्देशन दिएको छ। आयोगले संघीय सरकार, प्रदेश सरकार र 753वटै स्थानीय तहलाई निर्देशन दिएको प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन आगामी मंसिर 4 गते आइतबारका दिन एकै चरणमा हुने गरी घोषणा भई निर्वाचनको तयारीको काम भइरहेका सन्दर्भमा मतदातालाई प्रभावित पार्ने काम गर्न नहुने प्रवक्ता पौडेलद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। योजना तथा कार्यक्रमले मतदातालाई प्रभावित पार्न सक्ने र समग्र निर्वाचनको निष्पक्षता र तटस्थतामा प्रत्यक्ष असर पर्न सक्ने भएकाले त्यसो नगर्न नगराउन आयोगले तीनै तहका सरकारलाई निर्देशन दिएको विज्ञप्तिमा उल्लेख छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि संयुक्त राष्ट्रसंघका आवासीय प्रतिनिधि रिचर्ड होवर्ड, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य बेलायत, अस्ट्रेलिया, जर्मनी, स्विजरल्याण्ड तथा युरोपेली युनियनका राजदूतको संयुक्त प्रतिनिधिमण्डलले हिजो भेटवार्ता गरेको छ। दाहाल निवास कुमलटारमा हिजो भएको भेटवार्तामा प्रतिनिधिमण्डलले नेपालको शान्ति प्रक्रिया टुंगोमा पुग्दै गरेकोमा आफूहरूको सकारात्मक सहयोग र सद्भाव रहने जनाएको छ। नेपालको शान्ति प्रक्रिया नेपालीले नै नेतृत्व गरेको र यो मौलिक प्रकृतिको रहेको पनि उहाँहरूले बताउनु भएको अध्यक्ष दाहालको सचिवालयद्वारा जारी प्रेस नोटमा उल्लेख छ। उहाँहरूले गम्भीर मानव अधिकार उल्लंघनका घटना र पीड़ितको पुनरावेदनको अधिकारबारे चासो राख्नु भएको थियो। त्यस अवसरमा अध्यक्ष प्रचण्डले नेपालको शान्ति प्रक्रियामा संयुक्त राष्ट्रसंघ र अन्तर्राष्ट्रिय समुदायको सकारात्मक योगदानको चर्चा गर्नुहुँदै शान्ति प्रक्रिया टुंगोमा पुग्दै गर्दा उहाँहरूले देखाउनु भएको सामूहिक शुभेच्छा तथा चासोका लागि धन्यवाद व्यक्त गर्नुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले घर घरमा रोजगार सिर्जना गर्ने कार्यमा वर्तमान सरकार केन्द्रित रहेको बताउनु भएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 10 प्रकाशपुरमा हिजो आयोजित एक कार्यक्रममा मन्त्री कार्कीले वर्तमान सरकार सूचना प्रविधिको विकास गरेर रोजगारी सिर्जना गर्नमा केन्द्रित रहेको बताउनुभयो। मन्त्री कार्कीले देशमै रोजगारी नहुँदा युवा खाड़ी मुलुकमा गएर जोखिम मोलेर कार्य गरिरहेकाले त्यसको अन्त्यका लागि सरकारले विभिन्न किसिमका कामहरू गरिरहेको बताउनुभयो। यसैबीच मन्त्री कार्कीले हिजै केही दिन अगाडि सप्तकोशी नदीले बहाव परिवर्तन गर्दा सुनसरी बराह क्षेत्र नगरपालिका 6 र 8 मा बाढ़ीबाट प्रभावित क्षेत्रको निरीक्षण गर्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले विकासमा राजनीति गर्न नहुने बताउनु भएको छ। बाँकीको नेपालगंज स्थित जमुनादेखि कोहलपुरसम्म निर्माण गरिने 5वटा आकाशीय पुल र असफाल्ट सड़क आयोजनाको हिजो शिलान्यास गर्नुहुँदै मन्त्री राईले धर्म र जातिका नाममा जनतालाई विभाजित गरेर राजनीति गर्नेहरूसँग सावधान रहन आग्रह गर्नुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन सूचना र सन्देश। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्याण्ड 20 800 मेगाहर्ज र VoLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संचारकर्मीको भूमिका स्वतन्त्र हुनुपर्ने बताउनु भएको छ। व्यावसायिक रेडियोहरूको साझा संस्था ब्रोडकास्टिङ एसोसिएशन अफ नेपाल वानको 7औं महाधिवेशनको उद्घाटन गर्नुहुँदै उहाँले पत्रकारिता पेशा स्वतन्त्र हुनुपर्नेमा जोड़ दिनुभयो।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधानको रक्षाका लागि गठबन्धन गरिएको र गठबन्धनले आगामी दिनमा पनि निरन्तरता पाउने बताउनु भएको छ। तनहुँको भानु नगरपालिका 1 भन्सारमा हिजो आयोजित कार्यकर्ता भेटघाटमा वरिष्ठ नेता पौडेलले विकास र समृद्धि नै आफ्नो लक्ष्य रहेको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले इमानदारी, नैतिक मूल्य र मान्यताको राजनीति अहिलेको प्रमुख आवश्यकता भएको बताउनु भएको छ। युवामा राजनैतिक चेतना र राजनीतिमा युवा विषय कार्यक्रममा महामन्त्री शर्माले राजनीतिमा रूपान्तरण गर्न नयाँ सोच, शैली र दृष्टिकोणका साथ काम गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले एकजना व्यक्तिले राष्ट्रपति पदमा 1 कार्यकाल, प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक र सांसद 4 पटक भन्दा बढ़ी हुन नहुने वैधानिक व्यवस्था हुनुपर्नेमा पनि जोड़ दिनुभयो। देशभरमा हिजो थप 279 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4337 नमूनाको परीक्षण गर्दा 279 नमूनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै 577 जना कोरोना संक्रमणबाट मुक्त भएका छन् भने 2 जना संक्रमितको मृत्यु भएको पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 4625 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। भोजपुरको पौवादुङमा गाउँपालिकाले स्थानीयका लागि कानूनी सचेतना अभियान शुरू गरेको छ। सचेतना कार्यक्रमले कानूनी ज्ञानको अभावमा हुने आपराधिक घटनाको न्यूनीकरणमा मद्दत पुग्ने विश्वास गरिएको छ। गणेश विष्टको रिपोर्ट। कानूनी ज्ञानको अभावका कारण गाउँघरमा हुने अपराधी घटनाहरू न्यूनीकरणका लागि पौवादुङमा गाउँपालिकाले सचेतनामूलक अभियान थालेको हो। कार्यक्रम मार्फत गाउँपालिका भित्रका आमा समूह, महिला स्वास्थ्य स्वयंसेविका, बालबालिका लगायतलाई जानकारी दिएको गाउँपालिकाले जनाएको छ। घटना घटिहालेमा कस्तो घटना हुँदा गाउँपालिका, कस्तो घटनाका लागि प्रहरीकोमा र कस्तो घटना हुँदा अदालत जाने भन्ने विषयमा जानकारी दिएको छ। अभिमुखीकरण गाउँपालिकाका 6वटै वडामा सञ्चालन गरिने गाउँपालिका उपाध्यक्ष जोसाना राईको भनाइ छ। विशेष गरेर घरेलु हिंसा, कुटपिट लगायत घटनाहरूमा महिला तथा बालबालिका नै बढ़ी पीड़ित हुने गरेकाले यसलाई न्यूनीकरण गर्न गाउँपालिकाले अभियानकै रूपमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको उपाध्यक्ष राईले बताउनुभयो। गाउँपालिकाभित्रको 6वटै वडाहरूमा चाहिँ समुदाय स्तरमा चाहिँ कानून सम्बन्धी जनचेतनामूलक कार्यक्रम भएको छ। त्यसमा चाहिँ विशेष गरेर स्वयंसेविकाहरूलाई होइन, त्यसै गरी आमा समूहका महिला दिदीबहिनीहरूलाई, 8 10 बालबालिकाहरूलाई गरेर यो कार्यक्रम गरिसकेको छ। कानूनी चेतनासँगै गाउँपालिकाको न्यायिक समितिले प्रदान गर्ने अन्य सेवाको बारेमा समेत जानकारी गराइएको हो। गाउँपालिकाको सेवा वडा स्तरमै पाउँदा स्थानीय खुशी भएका छन्। कानूनी ज्ञानको अभावमा सानोतिनो घटना हुँदा पनि जिल्ला अदालत धाउनुपर्ने बाध्यता थियो। गाउँपालिकाले वडा स्तरमै न्यायिक समितिले प्रदान गर्ने कानूनी ज्ञान दिएपछि थप सहजता भएको वडाध्यक्ष दक्ष कुमार राईले बताउनुभयो। जहाँ पुग्नु पर्ने त्यो ठाउँमा पुगेको भेटिँदैन, के कारणले हो होइन, डर धम्की होइन, अब इत्यादि होला। अबदेखि अधिवक्ता, बुद्धिजीवी सानातिना घटनाको बारेमा के गर्ने भन्ने प्रशिक्षण गराइसक्नु भएको छ। गाउँघरमा हुने कुटपिट, घरेलु हिंसा, जबरजस्ती करानी लगायत विभिन्न खाले आपराधिक क्रियाकलापबाट हुने सजायको बारेमा समेत जानकारी दिएसँगै आपराधिक घटनाहरू न्यूनीकरणमा सहयोग पुग्ने गाउँपालिकाले जनाएको छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर। भोजपुरबाट लागौं पाल्पातर्फ। पाल्पामा कृष्ण जन्माष्टमीको भोलिपल्ट मनाइने भगवती जात्रालाई राष्ट्रिय उत्सवका रूपमा मनाउनु पर्ने त्यहाँका स्थानीयवासीको जोड़ छ। नेपाल अंग्रेज युद्धको समयमा अंग्रेज सेनालाई युद्धमा पराजित गरी विजय हासिल गरेको खुशियालीमा मनाइने भगवती जात्रा भाद्र कृष्ण नवमीका दिन मनाइने गरिन्छ। विष्णु खनालको रिपोर्ट। विक्रम सम्वत 1877 सालदेखि हरेक वर्ष तानसेनमा कृष्ण जन्माष्टमीको भोलिपल्ट भगवती जात्रा मनाइदै आएको छ। तानसेनमा धुमधामका साथ मनाइने यो जात्रा नेपाल अंग्रेज युद्धसँग जोडिएको हुँदा राष्ट्रिय महत्व समेत बोकेको छ। युद्धमा निस्किनु अघि कर्णेल उजिर सिंह थापाले विजय भएमा ठूलो मन्दिर बनाई हर्ष बढाई सहित सिन्दूर जात्रा शुभारम्भ गर्ने भगवतीसँग भाकल गरेका थिए। आफ्नो भाकल पूरा भएपछि कर्णेल थापाले मन्दिर बनाई यो जात्रा निकाल्न थालिएको हो। इतिहासविद निर्मल श्रेष्ठ। त्यस बखतमा अंग्रेज जस्तो एउटा इकोनोमिक इन्जिनको रूपमा रहेको इस्ट इन्डिया कम्पनीसँग जो लडाईँ भयो, उनीहरूसँग सोफिस्टिकेट हतियारहरू थिए, हामीसँग परम्परागत हतियारसँग लडेर हामीले जितेथ्यौं। एकचोटि मात्रै होइन यो ठाउँमा जितेको, 2 चोटि यिनीहरूलाई खेलेको थियो। कर्णेल थापाले विक्रम सम्वत 1872 मा निर्माण थालनी गरी 1876 मा 3 तले मन्दिर पूरा गरेका थिए। थापा नेतृत्वको फौजले विक्रम सम्वत 1872 वैशाख 7 गते जितगढीमा अंग्रेजलाई परास्त गरेको थियो। जिल्लामा मनाइने जात्रा एवं उत्सव मध्येको सबैभन्दा ठूलो रणउदेश्वरी भगवती जात्राको दिन तानसेन
तानसेनमा सरकारी विदा समेत दिइने गरिएको छ। भगवती जात्रालाई राष्ट्रिय उत्सवको रूपमा मान्यताका लागि संसदमा समेत कुरा उठिसकेको छ। यस उत्सवलाई राष्ट्रिय रूपमै मनाउनु पर्ने बताउनुहुन्छ भगवती मन्दिर व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष भीमसेन कार्की। जिल्लामा मात्रै नभएर प्रदेशमा मात्रै नभएर राष्ट्रिय स्तरमा यसको जुन किसिमको महिमा गरिमा छ त्यो प्रचार प्रसार गर्न सकियो भने हामीले अपेक्षा गरेको भन्दा धेरै श्रद्धालु भक्तजनहरूको उपस्थिति हुन्छ। तानसेनको भगवती टोल स्थित भगवती मन्दिरबाट बाजागाजाका साथ शुरू हुने रथ यात्रा तानसेन दरबार परिसर हुँदै मूल ढोकाबाट निस्केर बजार परिक्रमा गराइन्छ। नेपाली सेनाले पञ्चबली दिई विशेष पूजा अर्चना गरी रथ यात्राले बजार परिक्रमा भएपछि मन्दिर परिसरमै पुगेर विसर्जन गर्ने गरिन्छ। यात्रा हेर्न पाल्पाका गाउँबाट र छिमेकी जिल्ला गुल्मी, रूपन्देही, अर्घाँसी तथा स्याङ्जाबाट समेत भक्तजन आउने गर्दछन्। जात्रा हेर्न आउनु भएका सुमन गैरे रमाइलो मात्रै भन्दा पनि यसको महत्व यो खासमा किन यो रथ यात्रा परिक्रमा गरिन्छ, वर्षपछि भगवती रथ यात्रा किन गरिन्छ भन्ने कुरा बुझ्न सम्पूर्ण नेपालले जरुरी पनि छ। ऐतिहासिक महत्व बोकेको यो जात्रामा सरकारले भने नजर पुर्याउन सकेको छैन। भगवती यात्रा धार्मिक ऐतिहासिक मात्र नभई राष्ट्रिय एकतासँग पनि जोडिएकाले यस यात्रालाई राष्ट्रिय महत्वको साथ हेरिनु आवश्यक छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। सोमालियाको राजधानी मोगादिशु स्थित हायत होटलमा लडाकु समूह अलशबाबले गरेको आक्रमणमा परि कम्तीमा 12 जना मारिएका छन्। घटनामा कैयौं मानिस घाइते भएका छन्। लडाकुहरूले होटल परिसरमा 2वटा बम समेत विस्फोट गराएका थिए। घटनास्थलबाट बाल बालिका सहितका अन्य धेरैलाई उद्धार गरिएको प्रहरी तथा प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 30 घण्टासम्म होटलमा रहेका आक्रमणकारीहरूलाई पूर्ण रूपले नियन्त्रणमा लिएर पराजित गरेको त्यहाँको सेनाले जनाएको छ। भारतका विभिन्न राज्यहरूमा वर्षासँगै बाढ़ी पहिरोमा परि 33 जनाको मृत्यु भएको छ। बाढ़ी पहिरोका कारण हिमाचल प्रदेशमा मात्र 22 जनाले ज्यान गुमाएका छन्। बाढ़ी पहिरोमा परि 17 जना बेपत्ता भएका भारतीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। अब आर्थिक समाचार। राष्ट्रिय स्तरमा खाद्यान्न बचत देखिए पनि पारिवारिक तहमा झण्डै 21% नेपाली अझै दैनिक निर्धारित क्यालोरी भन्दा कम खाद्यान्न उपयोग गर्न बाध्य रहेका छन्। नेपालमा अझै पनि 7.8% मानिस खाद्य असुरक्षाबाट पीड़ित रहेको अवस्था छ। राष्ट्रिय सुरक्षा परिषद र नेपाली सेनाले विज्ञहरूको सहभागितामा काठमाडौँमा आयोजित खाद्य सुरक्षा विषय कार्यशाला गोष्ठीमा खाद्य असुरक्षाका विभिन्न पक्षलाई केलाएर सरकारलाई सुझाव पेश गरिएको छ। कार्यशाला गोष्ठीले खाद्य सम्प्रभुताको सुनिश्चितता गर्नुपर्ने, कृषि क्षेत्रको प्रतिस्पर्धाको क्षमता बढ़ाउँदै कृषिमा युवाको आकर्षण बढ़ाउनुपर्ने र आत्मनिर्भरतातर्फ उन्मुख गराउनुपर्ने आवश्यकता औलाइएको नेपाली सेनाका सहायक रथी तथा परिषदका सहायक संयोजक कृष्णराज आचार्यले जानकारी दिनुभयो। विज्ञ सहभागी उक्त छलफलले एकीकृत कृषि कानून तर्जुमा र कार्यान्वयन तथा अन्तर मन्त्रालय र अन्तर विभाग बीच समन्वय र सहकार्यको संरचनागत परिवर्तनको आवश्यकता समेत औल्याएको छ। कृषिको व्यावसायीकरण तथा औद्योगिकरण गर्न, अनुसन्धानमा आधारित कृषि नीति तर्जुमा गर्न, परम्परागत धान बाहेक बालीको उत्पादन तथा उपभोग बढ़ाउन, नेपाल कृषि अनुसन्धान परिषद नार्कलाई थप सक्रिय बनाई हाइब्रिड बालीलाई विस्तार गर्न र कृषि योग्य जमिनको खण्डीकरणलाई रोक्ने विषयमा पनि कार्यशाला गोष्ठीले सरकारलाई सुझाव दिएको छ। म्याग्दीको धौलागिरी गाउँपालिका भएर बग्ने म्याग्दी र सहायक नदीमा जलविद्युत आयोजनाहरू निर्माण हुन थालेका छन्। सर्वेक्षण र प्रक्रिया पूरा गरेर अनुमति पाएका धेरै आयोजना वर्षौंपछि निर्माणको प्रक्रियामा अघि बढ़ेका हुन्। नेपाल विद्युत प्राधिकरणले म्याग्दीको पश्चिमी भेगमा निर्माण हुने जलविद्युत आयोजनाबाट उत्पादित विद्युत केन्द्रीय ग्रिडमा जोड्न प्रसारण लाइन र सबस्टेशन निर्माण गर्न थालेपछि प्रवर्धकहरू सक्रिय भएको धौलागिरी गाउँपालिकाका उपाध्यक्ष रेशम पुन मगरले बताउनुभयो। म्याग्दी खोला जलविद्युत आयोजनाको प्रवर्धक हाइड्रो भिलेज प्राली र ऊर्जा डेभलपर्स बीच हालै लगानी सम्झौता सम्पन्न भएको छ। अपर म्याग्दी जलविद्युत आयोजनाले छरीमा साइड कार्यालय स्थापना गरेर काम शुरू गरेको छ। धौलागिरी 4 मा दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेडले 23.70 मेगावाट क्षमताको म्याग्दी खोला ए र धवलागिरी 1 गुर्जामा 15 मेगावाट क्षमताको धौला खोला जलविद्युत आयोजना निर्माणको प्रक्रिया समेत शुरू भएको छ। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले क्रिकेटको डिजिटल प्लेटफर्म कम्पनी क्रिक एचक्यू सँग सम्झौता गरेको छ। क्यानले शनिबार एक विज्ञप्ति निकाल्दै न्यूजील्याण्डको कम्पनी क्रिक एचक्यू सँग सम्झौता गरिएको जनाएको छ। क्यानले क्रिक एचक्यू सँग 3 वर्षको सम्झौता गरिएको जनाएको छ। क्रिक एचक्यू क्रिकेटको लागि विश्वको सबैभन्दा ठूलो डिजिटल प्लेटफर्म मानिन्छ। क्यानले क्रिक एचक्यू सँगको साझेदारीले सबै तहका क्रिकेटका डिजिटलाइजेशन र लाइभ स्कोरिङ र स्ट्रिमिङ लगायत
प्राविधिक विकास ल्याउन मद्दत पुग्ने विश्वास लिएको छ। क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले क्रिक एचक्यू संघको साझेदारीले क्यान हर्षित रहेको र क्यानका लागि एक पूर्ण डाटाबेस विकास गर्नमा धेरै मद्दत पुग्ने बताउनुभयो। क्रिक एचक्यूका सीईओ इरिन वाल्सेले क्यान संघको साझेदारीबाट धेरै हर्षित र उत्साहित भएको बताउँदै नेपाली क्रिकेटको डिजिटलाइज गर्न तत्पर रहेको बताउनुभयो। 9औं राष्ट्रिय खेलकुदमा सुरक्षा व्यवस्था सम्बन्धमा पोखरामा छलफल भएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले सुरक्षा समिति पदाधिकारीसँग छलफल गरेका हुन्। सुरक्षा उपसमिति संयोजक रामदत्त जोशीले प्रतियोगितामा सुरक्षा प्रबन्धबारे जानकारी गराउनुभयो। रमेश टमटा। अब मौसम। आज लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि आंशिक बदलिरही देशका पहाड़ी भागका केही स्थानमा मेघ गर्जनसहित वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 30.3 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21.3 डिग्री सेल्सियस, वर्षा 0.1 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:37 भयो भने सूर्यास्त भरे साँझ 6:37 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेपाली कांग्रेसका नेता एवं समाजवादी चिन्तक प्रदीप गिरीको गैराती निधन। आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने। नेता गिरीको निधनप्रति प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाद्वारा दुःख व्यक्त। नेकपा माओवादी केन्द्रले पार्टी पदाधिकारीको टुङ्गो लगायो। महासचिवमा देव गुरूङ चयन। आगामी निर्वाचनलाई लक्षित गरी नेपाली कांग्रेसद्वारा चुनावी अभियान घोषणा। निर्वाचनको स्वच्छता र निष्पक्षतामा प्रभाव पार्ने खालका नयाँ आयोजना र कार्यक्रम सञ्चालन नगर्न तीनै तहका सरकारलाई निर्वाचन आयोगको निर्देशन। र सोमालियाको राजधानी मोगादिशु स्थित एक होटलमा लडाकु समूह अल शबाबले गरेको आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।